Sorella, Premle, Ayuadin. Sansarka, Amisabe Manchlai, Dita Officer Mileko Paincha, Officer Mane Moka. Euta Officer Kio Bane, Najun Paramparagat Rubata, Ami Irakaso. Of Paramparagat Rubata, Ami Kasera Irakaso Bane. अनेक चिन्ता गरिराख्ने अनि चिन्ता गरिरहनुको कारणले यसमा तनाव बढ्दै जाने अथवा ताप बढ्दै जाने ताप भन्नाले त्यो पीर त्यो ताप तीन किसिमको हुन्छ एउटा आफ्नो शरीर सम्बन्धी हुन्छ एउटा अपना संबंधित मानिसहरू को शरीर अथवा जीवन संबंधित बाटो हुन्छ एउटा चाहिँ नि दैवी घटनाहरू बाटो हुन्छ यो तीनटा ताप हामीहरूलाई भइराखेको हुन्छ अर्थात आफ्नो शरीर सम्बन्धित ताप अरु आफ्ना नजिकका मानिसहरूको विषयमा ताप र दैवी घटनाहरू बाट मिल्ने ताप र यसरी ताप पाइरहनुको कारणले हामीले यसलाई हटाउनको लागि हामीले चेष्टा गरेका हुन्छौँ अर्थात् कोसिस गरेका हुन्छौँ र यसरी कोसिस गर्दा गर्दा के हुन्छ भने कुनै सफलता हुँदै जाला अथवा असफल हुँदै जाला सफलता हुँदै जाँदा पनि अथवा असफलता हुँदै जाँदा पनि त्यहाँ त्यही किसिमको चिन्ता हुन्छ अब सफलता भए अब सफलतालाई कसरी कायम राख्ने अझ अगाडि कसरी बढ्ने अब असफल भए असफलबाट कसरी सफलतामा परिणत हुने यस्तो किसिमको चिन्ता भइरहने हुन्छ र यही अनुसार वासना बसिरहन्छ अर्थात् यही अनुसार संस्कार बस्छ यसरी गर्दा गर्दै जीवन समाप्त हुन्छ अब जीवन समाप्त अर्थात् मृत्यु आउँछ मरिन्छ अनि फेरि आफ्नो जो पूर्व संस्कार छ त्यही अनुसार फेरि हामी जन्म लिन्छौँ फेरि त्यही क्रम आफ्नो उमेर अवस्था भएपछि जान्ने बुझ्ने भएपछि फेरि त्यही क्रम सुरु हुन्छ फेरि त्यही क्रममा समय बितिरहँदा फेरि शरीर एक दिन जाने समय आउँछ फेरि शरीर जान्छ यस्तो छ यो यो चाहिँ नि परम्परागत क्रम हो अब योभन्दा विशेष अर्को अवसर छ त्यो कस्तो अवसर छ भने आफू ज्ञानी भएर रहिरहन सक्ने अवसर छ जस्तो दृष्टान्तमा ज्ञानीहरू हामीले विभिन्न पाउँछौँ यहाँ ज्ञानी भनेर जुन भनिया छ त्यो कस्तो ज्ञानी हो भने आत्मा रूपले रहिरहने ज्ञानी आत्मा भन्नाले अमर रूप भनेपछि त्यहाँ जन्मने मर्ने त्यस्तो क्रम हुँदैन अविनाशी सधैँ सुखमा आनन्द रूपले एक रूपले परिपूर्ण रूपले सनातन रूपले रहिरहने त्यस्तो अवसर पनि छ संसारका हामीले यदि चाहेमा सबैले त्यो ज्ञानी हुने अवसर पनि हामीले प्राप्त गर्न सक्छौँ यसको लागि हामीले जो परम्परागत जीवनबाट पुरुषार्थबाट ज्ञानीमा बदलिनु भएको छ उहाँहरूको जीवनीलाई हेरेर अनि उहाँहरूले पाएको सफलतालाई हेरेर त्यो सफलता अनुसार हामी यदि लाग्यौँ भने हामीहरूले पनि त्यो बडो राम्रो अवसर अमर हुने अवसर सधैँ सुख शान्तिमा रहिरहने अवसर
आनन्दै आनन्दमा रहिरहने अवसर अर्थात् परमात्मादेखि अभिन्न भएर रहिरहने अवसर हामीले पाउन सक्छौँ। अब यस सन्दर्भमा त्यस्तो ज्ञानी हुनुभएको दृष्टान्त हामीले यो अवधूतलाई लिन सक्छौँ। अवधूत गीतामा जो वर्णन भएको छ अवधूतको बारेमा, उहाँ यो परम्परागत जीवनशैलीबाट पुरुषार्थ गरेर आत्मा रूपमा परिणत यही जीवनभित्र भएर रहिरहनु भएको दृष्टान्त हो। उहाँले त्यो गीता बनाउनु भएको छ आफ्नो यो आत्मीय जीवन अर्थात् मुक्त स्वरूपको कुरालाई लिएर त्यसलाई अवधूत गीता भनिन्छ। यो अवधूत गीता 8 अध्यायमध्ये र जम्मा 8 अध्याय छ, यसमध्ये अन्तिम अध्यायको 9 श्लोकमा त्यहाँ वर्णन छ ज्ञानीको कस्तो अवस्था हुन्छ भन्ने त्यहाँ वर्णन छ। त्यसमा चाहिँ नि एउटा तत्त्व चिन्ता भन्नेको विषयमा त्यहाँ उल्लेख गरिएको छ। तत्त्व चिन्ता भनेको त्यो मानिसको संसारको चिन्ता जस्तो होइन कि त्यो केवल आत्मा रूपले रहिरहने मनोभाव, यो आत्मा रूपी मन, आत्मामा परिणत भएको मन, त्यस प्रकारको धारणा र उहाँको चेष्टा चिन्ता कस्तो हुन्छ र यो जुन संसार छ यो तम अहङ्कार त्यस सन्दर्भमा कस्तो दृष्टिकोण हुन्छ भन्ने सन्दर्भमा त्यो श्लोकमा संस्कृत श्लोकमा देखाइएको छ। त्यसमा के भनिएको छ भने तत्त्व चिन्ता भनेर ज्ञानीले तत्त्वको धारणा गरेर रहिरहनु हुन्छ। त्यो तत्त्वको धारणा के हो भने सत चित सुख रूप आत्मा रूपले रहिरहनुहुन्छ। अर्थात् आत्मा कस्तो हो भन्दाखेरि त्यो सधैँ रहिरहने जसलाई सत भनिन्छ, अनि त्यो आत्मा कस्तो हो भने त्यो आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने, त्यो अरूमा निर्भर होइन, स्वचालित सधैँ, त्यसलाई चाहिँ नि आफ्नै चैतन्यले स्वयं प्रकाशित भइरहने हुनाले त्यसलाई चित भनिन्छ। चित माने चैतन्य र सदा सुखरूप अखण्ड सुख, सधैँ सुख, खण्डित सुख होइन अखण्डित सुख। यो संसारको जो सुख हो त्यो खण्डित सुख हुन्छ, एकछिन सुख फेरि दुःख फेरि चिन्ता फेरि सुख फेरि चिन्ता, यस्तो चाहिँ नि हुन्छ यो त्यसलाई खण्डित भन्छ। तर ज्ञानीको सुख कस्तो हो भने अखण्डित एकनाश सधैँ सधैँका लागि, यसरी सचित सुख रूप आत्मा रूपले उहाँ रहिरहनुहुन्छ। यसरी उहाँले आफ्नो अनुभव गरिरहनुहुन्छ, आफ्नो माने आत्माको अनुभव गरिरहनुहुन्छ। हुनाले जो हो ज्ञानी जो आत्मा रूपले रहिरहनु भएको, उहाँ आफ्नो वास्तव स्वरूपको अनुभव गरेर मात्रै सदा रहिरहनुहुन्छ, अमर रूपले परिपूर्ण रूपले आनन्दै आनन्द रूपले। उहाँ यो जन्म मृत्यु बुढेसकाल रोग व्याधि भन्ने यहाँ प्रसङ्गै आउँदैन, किनकि आत्मा सधैँ निरोगी अमर परिपूर्ण हो, ठिक त्यही आत्मा रूपले उहाँ रहिरहनुहुन्छ। र उहाँमा चाहिने जस्तो अब ध्याता भाव ज्ञाता भाव भोक्ता भाव कर्ता भाव यस्तो हुँदैन उहाँ, जस्तो संसारीमा कस्तो हुन्छ भने अब यो कर्ता भाव कर्ता कर्म क्रिया भाव भोक्ता भोग्य भोग भाव ज्ञाता ज्ञान ज्ञा ज्ञान भाव अनि ध्याता ध्यान ध्येय भाव। अब त्यो प्रयास चाहिँ कस्तो भने आफू ध्याता ध्यान गर्ने भएर ध्यान लगाएर अनि त्यो ध्यानबाट ध्येय जुन वस्तु छ त्यो प्राप्त गर्ने प्रयत्न, यस्तो किसिमको चित्तभित्रको जो प्रयत्न हो यस प्रकारको हुन्छ जुन ज्ञानीमा हुँदैन, किनभने त्यो सब उहाँले गरिसक्नुभयो, त्यहाँ परिपूर्ण भइसक्यो, पुरा
आत्मामा परिणत भइसक्नुभयो। त्यसकारणले जस्तो अब माथि छत पुगिसकेपछि फेरि भरिङ चढ्नुको आवश्यकता हुँदैन, किन माथि पुगियो, माथि पुग्नु त्यो पुगियो। हुनाले चाहिँ नै यो अब माथि पुगेको दृष्टान्त हो, ज्ञानीहरूको दृष्टान्त। यस्तो चाहिँ नि उहाँको थिति हुन्छ, ज्ञानीको थिति हुन्छ। त्यसकारणले ज्ञानीमा कुनै यो चेष्टै हुन्न ज्ञानीमा, किनभने आत्मा त अद्वितीय परिपूर्ण वस्तु हो, त्यहाँ चेष्टा भन्ने प्रसङ्गै आउँदैन, त्यहाँ कुनै चिन्ता भन्ने प्रसङ्गै आउँदैन, किनभने त्यहाँ चिन्ता, त्यहाँ चित्तै छैन, मन नै छैन, कसरी चिन्ता हुन्छ, त्यहाँ चिन्तै सम्भव छैन। र यो चेष्टा चिन्ताको त्यहाँ भाषणै छैन, किनभने आत्मा त एक अद्वितीय परिपूर्ण वस्तु हो। यस्तो चाहिँ नि ज्ञानीको स्थिति हो। जस्तो अब अज्ञानी भावमा ज्ञानी हुनलाई चाहिँ नि अब यो कर्मयोग गरिन्छ, भक्ति योग गरिन्छ, यो अभ्यास हो यिनीहरू त्यहाँ परिणतको लागि, त्यो पनि ज्ञानीमा हुँदैन, किनभने त्यो त उहाँले पहिले भइसक्यो, त्यो उहाँले पार गरिसक्नुभयो, त्यसैले उहाँ यो द्वैतमा हुनुहुन्न, किनभने यो कर्मयोग भक्तियोग द्वैत हो, त्यहाँ दुईवटा भाव छ, किनकि आफू अभ्यास गर्नेवाला र अभ्यास गरिने वस्तु। भक्तिमा पनि भक्ति भन्ने पनि द्वैत हो, किनकि आफू र भगवान् दुईवटा रहिराख्यो नि। तर अद्वैत चाहिँ नि द्वैत होइन, अद्वैत भनेको के हो भने आफू जो ध्याता पहिला थियो त्यो त अब ध्येय वस्तुमा परिणत भइसक्यो, जो आफू भक्त हो त्यो भगवान्मा परिणत भइसकियो, त्यस कारणले त्यहाँ एक अद्वैत मात्रै छ। यस्तो अद्वैत स्थिति हो ज्ञानीको। त्यसैले ज्ञानीमा यो चाहिँ नि अहङ्कार भाव हुँदैन, उहाँलाई निरहङ्कार भनिन्छ, किनभने संसारलाई लिएर अहङ्कार हुने उहाँको संसारै भावै छैन। उहाँको संसार भन्ने त अन्धकार हो, त्यो त उज्यालो नष्ट भइसक्यो, अब त्यो संसारै छैन उहाँको दृष्टिकोणमा, वास्तवमा संसार हो छैन पनि, हामीले त आफ्नो मूल स्वरूपलाई बिर्सिएर देखिया मात्रै हो। जस्तो अब डोरीलाई बिर्सियो भने त सर्प खडा भइरहन्छ नि, सर्प त तबसम्म रहन्छ जबसम्म डोरीलाई हामीले राम्रोसँग देख्न सक्दैनौँ। डोरी स्थानीय आत्मज्ञान हो, सर्वस्थानीय संसार हो, त्यसैले अहङ्कार आदि जो छ संसारलाई लिएर हुन्छ, अनि परमाता भाव प्रमाण भाव परमीय भाव भन्ने यो जीव भाव हो, यो प्राण भाव हो, अब यस्तो उहाँमा छैन, किनकि प्राण त सीमित हो नि, समय अवधि सीमित हो, तर उहाँ त असीमित हो, सदाकालीन हो, जीवरहित हो, यस्तो चाहिँ उहाँको स्थिति हो। त्यसैले त्यस्तै हामी संसारका सबै पुरुषार्थबाट अद्भुत आदि ज्ञानी रहनु भए जस्तै हामीहरू पनि सहजले सजिलै निश्चित रूपमा रहिरहन सक्ने हुन्छौँ। यो आजको प्रसङ्ग, बाँकी भोलि हुनेछ, तबसम्मलाई जय पशुपतिनाथ।